नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार। नेपाली कांग्रेस र नेकपा एमाले बीच सहकारी भई गठन भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रवासी नेपालीमा मरिसकेको आत्मविश्वास जगाउने काम गरेको छ। प्रवासी नेपाली मञ्च ONF गैर आवासीय नेपाली सङ्घ NRNA देखि नेपाल बाहिरका नेपालीका लागि क्रियाशील सबै सङ्गठनका नेताहरूले सरकारले सही कदम चालेको र समस्यामा परेका नेपालीको पीडामा मलम लगाउने काम गरेको निचोड निकालेका हुन्। सरकार गठनपछि प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको छुट्टा छुट्टै अमेरिका भ्रमणको क्रममा प्रवासी नेपालीप्रति देखाउनु भएको माया र सकारात्मक बुझाइको कारण अब नेपाल बन्छ भन्ने आत्मविश्वास पैदा भएको हो। प्रधानमन्त्री अमेरिकाबाट फर्के लगत्तै टेक्सस र क्यालिफोर्निया तथा युएमा महावाणिज्य दूतावासको स्थापना गर्ने निर्णयले अब सरकार आश्वासन मात्रै दिने होइन, काम गर्छ भन्ने विश्वास पैदा भएको प्रवासी नेताहरूको निष्कर्ष छ। यति मात्रै होइन, सरकारले वैदेशिक रोजगारको क्रममा ज्यान गुमाउने नेपालीको परिवारजनप्रति पनि आफ्नो ध्यान केन्द्रित गरेको छ। स्वदेशमा रोजगारीको अभावमा विदेशीदा रोजगारीको क्रममा ज्यान गएका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेपछि अमेरिका, युरोपतिर मात्रै होइन, मध्यपूर्वमा श्रमका लागि गएका कामदार पनि आफूहरूको पीडामा सरकार मलम लगाएको महसुस गरिरहेका छन्। सरकारको यो कामलाई दरो साथ दिँदै उनीहरूले अब वैधानिक माध्यमबाट रेमिट्यान्स पठाएर देश बनाउन योगदान गर्ने अठोट लिएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख चानक पोखरेल, प्रधानमन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण र त्यस क्रममा दोहामा भएको प्रवासी नेपालीसँगको भेटमा दर्शाएको मायाले प्रवासी नेपालीको मनोबल उच्च बनेको निष्कर्ष सुनाउनुहुन्छ। प्रवासी नेपालीहरूका लागि ध्यान जसरी यो सरकारले गरेको छ, अरू सरकारले ध्यान दिएका थिएनन्। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूको अमेरिका भिजिट हुँदाखेरि दुई चिजको निर्णय गर्नुभएको छ। जस्तै उहाँले समृद्ध नेपाल, सुखी नेपालीका लागि सहयोगार्थको विषयमा प्रवासीहरूलाई रोजगारी दिने विषय नेपालमै दिने, तपाईहरूको ज्ञान र सिपले नेपालै फर्किनुपर्छ र नेपालमा तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा। अर्को कुरा, नेपालीको समस्या देखेर अमेरिका जस्तो ठुलो राज्यलाई कन्सुलरको आवश्यक परेर 2टा कन्सुलर थपिदिनु भएको छ, जुन क्यालिफोर्नियामा र अर्को ठाउँमा। ती ठाउँहरूमा सबै नेपालीहरूले अब लाभान्वित हुनेछन्। त्यसै गरी दुबईमा पनि, मिडल इस्टको दुबईमा ठुलो राज्य भएको कारणले त्यहाँ पनि कन्सुलर अफिस थपिदिनु भएको छ। त्यसका लागि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा, जसरी नेपालीहरूको, प्रवासीहरूको माग सम्बोधन गर्ने कुरामा जसरी सरकारले अहिले जागरुक भएर लागेको छ, जस्तै गोर्खालीहरूलाई पनि, लन्डन, युरोपतिर रहेका गोर्खाली नेपालीहरूलाई, गोर्खा लाउरेहरूलाई पनि हामीले धेरै चिजको व्यवस्था गर्नुपर्ने भएको छ। त्यो कुरालाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबै राष्ट्रमा, जस्तै अस्ट्रेलियामा दूतावास छ र न्युजिल्यान्डको साथीहरू अस्ट्रेलिया आउनुपर्ने भएकोले यो एउटा मार्काको विषय छ। यसलाई न्युजिल्यान्डमा अब हाम्रो कन्सुलर अफिस राख्नका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सबै दूतावासमा अलिक बढी भ्रष्टाचार हुने गरेको हुनाले अब हामीले दूतावासमा क्यासको कारोबार नगरिकन ब्याङ्क मिसिन मार्फत गरियो भने दूतावासलाई पनि पारदर्शिक हुन्छ। त्यसैले गर्दा यी विषयलाई पनि सरकारको ध्यान आकर्षण होस्। जस्तै सामाजिक सुरक्षाको कोषको लागि सरकारले निर्णय गरेको छ। यो निर्णयप्रति हामी स्वागत गर्न चाहन्छौँ। जस्तै प्रवासमा बसेर कसैको मृत्यु भयो भने हिजो अस्तिसम्म हामीले 7,000 मात्रै इन्सुरेन्स पाउँथ्यौँ भने अब यो सरकारले क्याबिनेटबाट 10 लाख रुपियाँ त्यसको परिवारलाई क्षति दिने निर्णय गरेको छ। यो निर्णय असाध्यै राम्रो छ, किनभने जस्तै गरी हामी मिडल इस्टमा काहीँ न काहीँ नेपालीहरूको समस्या हुन्छ। हामी एक वर्षमा 120 देखि 30 जना नेपालीहरूको निधन हुन्छ। त्यो निधन भएका घर परिवारले राहत पाउनेछन्। यहाँको इन्सुरेन्स पनि हुन्छ, तर पनि नेपाल सरकारले एकदम
ठुलो छाती बनाएर प्रवासमा रहेको नेपालीहरूलाई सुनिश्चित गर्नका लागि जुन यो निर्णय गरेको छ त्यसका लागि हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घको जुन कुराहरू दोहोरो नागरिकताको कुरा छ एकचोटिको नागरिक सधैँको नागरिक हुन्छ भन्ने मूल उद्देश्यका साथ हामी सबैले एउटा एजेन्डा उठाएका छौँ। यो एजेन्डाका लागि पनि सरकारले ध्यान आकर्षण गरिसकेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, सधैँ एकचोटिको नेपाली सधैँको नेपाली, उहाँ हुँदा उहाँको नागरिकता, यहाँ हुँदा यहाँको नागरिकता भनेर उहाँले भन्नुभएको छ। त्यसमा पनि हामी धन्यवाद दिन चाहन्छौँ। विश्वभर छरिएर रहेका नेपालीमा आफ्नो समस्याप्रति अहिलेको सरकार निकै गम्भीर बनेको र सकारात्मक परिणामका लागि पहल कदमी लिइरहेको अनुभूति भएको छ। मध्यपूर्वमा मात्रै होइन, युरोप, अमेरिका, ओसियाना र पूर्व एसियामा रहेका नेपालीमा आशा जगाएको छ। यस कामका लागि सम्माननीय प्रधानमन्त्रीसहित मन्त्री परिषदका सबै सदस्य र सत्तारूढ दलहरूलाई धन्यवाद दिएका छन्। जनता टाइम्स.com सँगको कुराकानीमा प्रधानमन्त्री ओलीको योजना र सरकारले अघि बढाएको कामका कारण प्रवासीमा आत्मविश्वास पलाएको निष्कर्ष सुनाउँदै ओएनएफ अन्तर्राष्ट्रिय कमिटीका उपमहासचिव पोखरेलले भन्नुभयो, ओएनएफ उपसचिव पोखरेल विगत 3 दशकदेखि कतारलाई कार्यक्षेत्र बनाएर आफ्नो काम र अभियान सञ्चालन गर्दै आउनु भएको छ। उपसचिव पोखरेलले नेपाल सरकारले प्रवासी नेपालीका लागि विशेष ध्यान दिएको तथ्यले उत्साह पैदा गरेको सङ्गठनको ठहर रहेको बताउनुभयो। यो सरकार बनेपछि ओएनएफका अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापा विश्व दौडामा निस्कँदा प्राप्त सुझावका आधारमा आफूहरू यो निष्कर्षमा पुगेको जानकारी पनि उहाँले दिनुभयो। प्रवासी नेपाली मञ्चले प्रवासमा रहेका नेपालीको समस्या समाधानमा सरकार गम्भीर रहेको कारण पनि बेलायतका कार्यरत ब्रिटिस गोर्खादेखि युरोप, अमेरिकामा नागरिकताको समस्या झेलिरहेका नेपाली र मध्यपूर्वमा श्रमिकका रूपमा आएका नेपालीमा आत्मविश्वास बढेको पोखरेलको भनाइ छ। सरकारले प्रवासीको आत्मविश्वास जगाउने काम गरेपछि अब थप समस्याहरू पनि समाधान गर्न उपसचिव पोखरेलले ध्यानाकर्षण गराउनुभयो। युरोपमा रहेका गोर्खाजको समस्या समाधान गर्न बाँकी छ। न्युजिल्यान्डका साथीहरू अस्ट्रेलिया धाउनुपर्ने बाध्यता छ। अब सरकारले त्यो बाध्यता हटाउन न्युजिल्यान्डमै दूतावास राख्ने काम गर्नुपर्छ, पोखरेलले भन्नुभयो। यस्तै उहाँले नेपाली दूतावासमा भ्रष्टाचार बढेको कारण अब नियन्त्रणका लागि विशेष रणनीति अपनाउनु पर्ने बताउनुभयो। मध्यपूर्वमा रहेका नेपालीहरू चाहिँ असाध्यै दुखित छन्। यो दुःखप्रति उहाँको ध्यान जाओस्, किनभने अहिले उहाँहरू हाम्रो कतारमै पनि पासपोर्ट बनाउन नपाएर विचल्ने भइरहेका छन्, छटपटिरहेका छन्। यसमा सबैभन्दा दूतावासले चिठी लेखेको छ आफ्ना समस्याहरू, यो समस्यालाई समाधान गरिदियोस् भन्ने कुरा पनि म माग राख्न चाहन्छु र यो मागप्रति नेपाल सरकारको ध्यान आकर्षण होस् र जसरी युरोप, अमेरिकाका साथीहरूलाई काठमाडौँमा आउँदा कार्पेटले स्वागत गरे, कार्पेट ओछ्याएर फुलको गुच्छा लिएर स्वागत गरिन्छ, खाडी मुलुकका नेपालीहरूलाई पनि यो भेदभाव नहोस् भन्ने कुराहरू पनि म यो समाचार मार्फत उजागर गर्न चाहन्छु, उठाउन चाहन्छु। यो मेरो कुराहरूलाई जसरी भए पनि नेपाल सरकारले सुन्योस् भन्ने कुरा पनि भन्न चाहन्छु। नेपाली दूतावासमा अनियमितता र भ्रष्टाचार निकै बढी छ। यसलाई नियन्त्रण गर्न अब सरकारले सबै दूतावासमा क्यास कारोबार नहुने व्यवस्था गर्नुपर्छ, सबै कारोबार बैंकिङ कारोबार हुनुपर्छ, उपसचिव पोखरेलले भन्नुभयो। उपसचिव पोखरेलले अब खाडी मुलुकका नेपालीको समस्या समाधानमा सरकार केन्द्रित हुनुपर्ने बताउनुभयो। कतारमै अहिले पासपोर्ट बनाउन समस्या भइरहेको र दूतावासले पासपोर्ट बनाउने व्यवस्था गर्न पत्र लेखेको भन्दै सो समस्याप्रति गम्भीर बन्न सरकारलाई सुझाव दिनुभयो। उहाँले खाडी मुलुकका नेपालीले असमान व्यवहारको महसुस गरेको भन्दै यस्तो भेदभावको अब अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो। ओएनएफ अन्तर्राष्ट्रिय कमिटीका सचिवालय सदस्य प्रभु थापाले पनि ओली सरकारले अघि बढाएको योजना र सुरुवाती कामले प्रवासमा आत्मविश्वास जगाएको निष्कर्ष सुनाउनुभयो। अहिलेको सरकारले जे काम अघि बढाएको छ यसले प्रवासमा रहेका सबैको मनोबल माथि उठाएको छ। सरकारले अब विश्वासमा जहाँ रहेको भए पनि हरेक नेपालीको सिप र पुँजी मातृभूमि नेपालमा सदुपयोग गर्ने नीतिका साथ अघि बढ्न जरुरी छ, थापाले भन्नुभयो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले वार्षिक कार्ययोजना पेश गर्न सबै राष्ट्रिय कमिटीलाई निर्देशन दिएको छ।
अध्यक्ष सञ्जय थापाको अध्यक्षतामा बसेको सचिवालय बैठकले यही नोभेम्बर 10 तारिक बस्ने अन्तर्राष्ट्रिय कमिटीको पूर्ण बैठकमा वार्षिक कार्ययोजना पेश गर्न सबै राष्ट्रिय कमिटीहरूलाई निर्देशन दिएको उपमहासचिव तथा प्रचार विभाग प्रमुख चानक पोखरेलले जानकारी दिनुभयो। प्रचार विभाग प्रमुख पोखरेलका अनुसार बैठकमा अध्यक्ष सञ्जय थापाले वार्षिक कार्ययोजना अनिवार्य रूपमा ल्याउन निर्देशन समेत दिनुभएको छ। यसैगरी बैठकले विधान अधिवेशन मध्यपूर्वमा गर्ने निर्णय गरेको छ। बैठकमा विभागीय प्रमुखहरूको रिपोर्टसहित वार्षिक कार्ययोजनाबारे समेत छलफल भएको थियो। बैठकले अहिलेसम्मको कामको समीक्षा गर्दै आगामी दिनमा खेल्नुपर्ने भूमिकाबारे समेत छलफल भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगानीको सुरक्षाको ग्यारेन्टी सरकार लिने जानकारी सहित नेपालको आर्थिक विकासमा सघाउन प्रवासमा रहेका सबै नेपाललाई आह्वान गर्नुभएको छ। आफ्नो अमेरिका भ्रमणको अवसरमा प्रवासी नेपाली मञ्च अमेरिका डीसी मेट्रो राज्य कमिटीले आयोजना गरेको नेपालमा लगानी र नागरिकता निरन्तरता विषयमा अन्तर्क्रियामा नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका उपप्रधान तथा अर्थमन्त्री पौडेलले यस्तो आह्वान गर्नुभएको हो। अर्थमन्त्री पौडेलले समृद्ध नेपाल निर्माणको अभियान कुनै दल वा पार्टी विशेषको नभई मुलुकको राष्ट्रिय आकांक्षा रहेको भन्दै नेपालको समृद्धिका लागि दिल खोलेर लगानी गर्न आग्रह पनि गर्नुभयो। मुलुकको अपरिहार्य आवश्यकता बनेको कारण कांग्रेस र एमाले गठबन्धन बनी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा गठन भएको प्रश्न पार्दै अर्थमन्त्री पौडेलले अब नेपालमा लगानी गर्दा सुरक्षा हुन्न कि भन्ने आशंका त्याग्न उत्साहपूर्वक लगानी गर्न आग्रह गर्नुभयो। वैदेशिक लगानी आकर्षण र प्रवासी नेपालीहरूको प्रत्यक्ष लगानीको महत्त्वबारे आफ्नो धारणा राख्दै अर्थमन्त्री पौडेलले नेपालको आर्थिक विकासमा प्रवासीहरूको अपरिहार्य योगदानको अपेक्षा गर्नुभयो। मनमा कुनै आशंका वा दुविधा नपाल्नुहोस्। नेपालमा अब हिजोको जस्तो अस्थिरता र अनियमितताको अवस्था छैन। दिल खोलेर उत्साहपूर्वक लगानी गर्नुहोस्। लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले गर्छ, अर्थमन्त्री पौडेलले भन्नुभयो। उहाँले रोजगारी सृजना, आयात प्रतिस्थापन र विदेशी मुद्रा सञ्चित बलियो बनाउन प्रवासीहरूको संलग्नताको आवश्यकता रहेको बताउनुभयो। यस्तै उद्योग पूर्वाधार ऊर्जा जस्ता क्षेत्रमा लगानीका अवसरहरू रहेको भन्दै अर्थमन्त्री पौडेलले नेपालको प्राकृतिक स्रोत र कार्यबललाई उपयोग गरी दिगो आर्थिक विकासको दिशातर्फ केन्द्रित हुन प्रवासी नेपालीहरूलाई प्रेरित गर्नुभयो। प्रवासी नेपालीले यो काम गरे नेपालको आर्थिक सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास अर्थमन्त्री पौडेलको थियो। प्रवासी नेपाली मञ्च अमेरिका डीसी मेट्रो राज्य कमिटीका अध्यक्ष गोविन्द खड्काको अध्यक्षता र विजय बगालेले मोडरेट गर्नुभएको अन्तर्क्रियामा अर्थमन्त्री पौडेलले वर्तमान सरकार विश्वभर रहेका नेपालीको पुँजी र सिपलाई नेपालको विकासमा उपयोग गर्न आतुर रहेको पनि प्रश्न पार्नुभयो। यस्तै उहाँले गैर आवासीय नेपाली नागरिकताको विषयमा वर्तमान सरकार गम्भीर रहेको भन्दै प्रवासको माग पूरा गर्न गृह कार्य अघि बढाइसकेको जानकारी दिनुभएको थियो। अन्तर्क्रियामा प्रवासको तर्फबाट धारणा राख्दै प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापाले नेपालमा प्रवासी नेपालीको लगानी भित्राउन नागरिकतामा रहेको प्रावधानलाई सहज बनाए एक पटकका नेपाली सधैँका नेपालीको अवधारणा अनुसार नागरिकताको निरन्तरता हुनुपर्ने सुझाव दिनुभएको थियो। अन्तर्क्रियामा एमाले केन्द्रीय सदस्य कृष्ण पौडेल, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका सचिवालय सदस्य तथा अमेरिका महादेश इन्चार्ज प्रभु थापा, अमेरिकाका अध्यक्ष कृष्ण लामिछानेले प्रवासी नेपालीहरूको भूमिका, नेपालमा लगानीका अवसरहरू र आर्थिक चुनौतीहरूका बारेमा आफ्ना धारणा राख्नुभएको थियो। कार्यक्रममा बुद्धिजीवी परिषदका संयोजक कुलमणि आचार्यले वैदेशिक लगानी, पूर्वाधार विकास, ऊर्जा र पर्यटन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अन्तर्क्रियामा दुर्गा विक, केदार पहाडी, ज्ञानेन्द्र गहतराज, गैर आवासीय नेपाली सङ्घ अमेरिकाकी महिला संयोजक सुनिता खत्री, बानाका अध्यक्ष सुबोध पन्त लगायतको उपस्थिति रहेको थियो। उपप्रधानमन्त्री पौडेललाई अमेरिकामा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापा, सचिवालय सदस्य प्रभु थापा, अमेरिकाका अध्यक्ष कृष्ण लामिछाने लगायतका नेताहरूले स्वागत र विदाई गर्नुभएको थियो। प्रवासी नेपाली मञ्च ओएनएफ जापान क्युसियु क्षेत्रीय कमिटीको अध्यक्षमा रोशन दाहाल निर्वाचित हुनुभएको छ। अक्टोबर 27 तारिक आइतबार जापानको फुकुओका शहरमा सम्पन्न भएको चौथो अधिवेशनले दाहालको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको हो। अधिवेशनले उपाध्यक्षमा टीकाराम खरेल, सचिवमा दामोदर बस्ती, उपसचिवमा नेबु छेत्री र कविता लामिछाने तिमिल सिन्हालाई निर्वाचित गरेको छ। यसैगरी सदस्यहरूमा रविन खड्का, रमेश दुलाल, प्रकाश तिवारी, राजकुमार परियार, श्रवण छेत्री र कुष्माखर न्यौपानेलाई चयन गरेको छ। अधिवेशनमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका सदस्य एवं जापान इन्चार्ज सुरेश केसी, अन्तर्राष्ट्रिय कमिटी सदस्य एवं मलेसिया इन्चार्ज डाक्टर सरोज कणेल, जापानका अध्यक्ष कुलचन्द्र खरेलले विशेष मन्तव्य राख्नु भएको थियो। यसैगरी प्रवासी नेपाली मञ्च जापानको उपाध्यक्ष बाबुराम भण्डारी, सल्लाहकार कमलराज पाण्डे, एमाले स्याङ्जा चापाकोट 1 का अध्यक्ष पुपराज बस्ती, नेपाली मञ्चका
क्युस्यु इन्चार्ज पुरुषोत्तम सिग्देल, मञ्चका क्युस्यु कमिटीका पूर्व सचिव बलराम उपाध्याय र सल्लाहकार नानीमैया तामाङले आफ्नो धारणा राख्नु भएको थियो। यस्तै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको उपाध्यक्ष देवराजु प्रति एनआरएनए जापान क्युस्युका भीमबहादुर गुरुङ, जनप्रगतिशील मञ्च क्युस्युका भीम बुढाथोकी, जनसम्पर्क समितिका कृष्णहरि पाठक, हाम्रो नेपाल हामी नेपाली अभियन्ता धर्मराज अधिकारी, एनआरएनए आइसिसी सदस्य छतर दाहाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। यसैगरी अधिवेशनलाई प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापा, नेकपा एमाले केन्द्रीय सदस्य एवं प्रवासी नेपाली मञ्च पूर्वी एसिया र ओसियाना इन्चार्ज डाक्टर सूर्य पाठक, मञ्चका सचिवालय सदस्य एवं पूर्वी एसिया महादेश कमिटीका इन्चार्ज भक्त गुरुङले लिखित शुभकामना पठाउनु भएको थियो। नेपालीहरूको महाचाड तिहार प्रवासमा पनि धुमधामका साथ मनाएको छ। तिहारको अवसरमा प्रवासी नेपाली मञ्च कतारले बाध्यतामा परेर विदेशी भूमिमा पुगेका नेपालीबीच देउसी भैलो कार्यक्रम आयोजना गरी विदेशी भूमिमा पनि नेपाली संस्कृतिलाई स्थापित गरेको हो। कार्यक्रममा कतारमा रहेका नेपालीहरूले देउसी भैलोको माध्यमबाट मातृभूमि छाडेर प्रवासमा रहनु पर्दाको पीडामा मलम लगाउने काम भएको छ। प्रवासी नेपाली मञ्च ओएनएफ अन्तर्राष्ट्रिय कमिटीका उपमहासचिव चानक पोखरेलका अनुसार कतारमा रहेका नेपाली एक आपसमा भेला भई समुदायको बीचमा देउसी भैलो आयोजना गरी नेपाली संस्कृति चिनाउने प्रयास गरेको हो। उपसचिव पोखरेलका अनुसार कतारमा आफ्नो व्यवसाय गर्दै आउनुभएका व्यवसायी र श्रमिक मिलेर देउसी भैलो कार्यक्रम आयोजना गरी खुसी साटासाट गरिएको थियो। यस क्रममा नेपाल सङ्घ कतारका अध्यक्ष महेन्द्र चौलागाई, व्यवसायी नवीन छन्त्यालसहित आधा दर्जन व्यक्तिको घरमा देउसी भैलो खेलिएको छ। ओएनएफ कतारले यस वर्ष तिहारमा 3 दिनसम्म देउसी भैलो कार्यक्रम गरी सबै नेपालीलाई विदेशी भूमिमा रहनु पर्दाको पीडा भुलाउने प्रयास गरेको उपसचिव पोखरेलले बताउनुभयो। सो अवसरमा मञ्चले नेपाली समुदायबीच शुभकामना आदान प्रदान समेत गरेको छ। प्रवासी नेपाली मञ्च डेनमार्कले नेपालीहरूको महाचाड तिहारको अवसरमा धुमधामका साथ देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ। कोपनहेगन तथा आसपास क्षेत्रको विभिन्न ठाउँहरूमा नेपाली चाड तिहारको अवसरमा देउसी भैलो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा नेपाली समुदायको उल्लेखनीय सहभागिता देखिएको थियो। कार्यक्रममा डेनमार्कमा बसोबास गर्ने नेपाली महिला तथा युवाहरूको बाक्लो उपस्थिति रहेको थियो। यो उपस्थितिले प्रवासमा नेपाली कला र संस्कृतिको संरक्षण गर्ने संस्थाको पवित्र उद्देश्यमा ठूलो योगदान पुर्याएको अध्यक्ष राघवेन्द्र प्रताप सिंह कार्की रोबिनले बताउनुभयो। अध्यक्ष कार्कीले सम्पूर्ण नेपाली समाजप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा पनि नेपाली कला र संस्कृति जगेर्ना तथा नेपाली मनहरूलाई जोड्ने कार्यमा संस्था निरन्तर अघि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। संस्थाको कला साहित्य तथा सांस्कृतिक विभागका प्रमुख किरण दीपको नेतृत्वमा गायन, नृत्य र वाद्यवादनमा अत्यन्तै प्रभावशाली कलाकारहरूको टोलीसहित लाइभ गीत, सङ्गीत र नृत्यहरूको पृथक तथा उत्कृष्ट प्रदर्शन गरिएको सांस्कृतिक देउसी टोलीले निरज कटायतको घरबाट देउसी भैलो सुरु गरेको थियो। पहिलो उक्त दिन इस्वे कम्युनमा बस्ने नेपालीहरूले आयोजना गरेको सामूहिक देउसी भैलोमा जोरदार प्रस्तुतिसहित कोपनहेगनका विभिन्न सहरहरूमा देउसी खेल्दै बेल गुरुङ भ्याल्बीको घरमा कार्यक्रम सम्पन्न गरिएको अध्यक्ष कार्कीले बताउनुभयो। यस्तै दोस्रो दिन मञ्चका संस्थापक अध्यक्ष घनश्याम गौतमको घरबाट सुरु भएको देउसी भैलो कोपनहेगन नगर परिषद सदस्य हरि नेउपानेको घर हुँदै मञ्चमा आबद्ध अग्रजहरू, निवर्तमान अध्यक्ष सचिव र मञ्चका सदस्य तथा समर्थकहरूको घर आँगन हुँदै जनसम्पर्क समिति डेनमार्कका सभापति यादव बस्नेतको घर हुसुममा जनसम्पर्क समिति डेनमार्कका पदाधिकारी तथा सदस्यहरू, एनआरएनए डेनमार्कका महासचिव नवीन आचार्य सम्मिलित देउसी भैलो टोलीसँग सामूहिक रूपले देउसी भैलो खेल्दै कार्यक्रमको समापन गरेको ओएनएफ डेनमार्कका संगठन विभाग प्रमुख तथा देउसी भैलो कार्यक्रमका इभेन्ट म्यानेजर सुरेश पुनले बताउनुभयो। नेपालीहरूको महान चाड तिहारको अवसरमा प्रवासी नेपाली मञ्च बहराइनले भव्य कार्यक्रम आयोजना गरेको छ। मञ्चले नोभेम्बर 1 तारिकमा मानामा स्थित डेलमन होटलमा भव्य तिहार विशेष कार्यक्रम सम्पन्न गरेको हो। निःशुल्क प्रवेशको व्यवस्था गरिएको कार्यक्रममा नेपाली संस्कृतिको झल्को दिने मनोरञ्जनात्मक प्रस्तुतिहरू देखाएको थियो। मञ्चका अध्यक्ष चन्द्रबहादुर गुरुङको अध्यक्षता, उपसचिव सुशीला गेलालको सञ्चालन र सांस्कृतिक विभाग प्रमुख सन्तोष तामाङले सञ्चालन गर्नुभएको कार्यक्रमको प्रमुख अतिथि नेपाली राजदूत तीर्थराज वाग्ले रहनु भएको थियो। यसैगरी कार्यक्रममा नेपाली राजदूतावासकी प्रथम महिला विमला ढकाल वाग्ले, दूतावासका तृतीय सचिव दीपराज जोशी, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका सदस्य
तथा बहराइन कुबेत इन्चार्ज शालिग्राम पन्त, सल्लाहकार परिषद अध्यक्ष हरिकुमार श्रेष्ठ र रिटर्नी फेडरेसन नेपालका केन्द्रीय उपाध्यक्ष काजी थापा विशिष्ट अतिथिका रूपमा रहनु भएको थियो। कार्यक्रममा साङ्गीतिक प्रस्तुतिको सञ्चालन राजेन्द्र रिदम र प्राविधिक व्यवस्थापन अच्युत तिमेल सिन्हाले गर्नुभएको थियो। सो अवसरमा स्वागत नृत्य निर्देशक सबिन लामाको नेतृत्वमा तिहारै रमाइलो बोलको गीतमा कलाकार कान्छीमाया श्रेष्ठ, सुप्रिया बमजन, माम्पी राजवंशी, प्रवीण कुवर र अमिर लोले मनमोहक नृत्य प्रस्तुत गर्नुभयो। यस्तै अन्तर्राष्ट्रिय कलाकार समाजबाट नरिना परियारले विशेष सहयोग स्वरूप नृत्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा वामदेव भाट, असीम मह, श्याम खराल र विक्रम सेन्चुरीले ख्याली नृत्य प्रस्तुत गरे र दर्शकहरूलाई थप मनोरञ्जन प्रदान गर्नुभयो भने रेसु स्याङतानले नेपाली सांस्कृतिक गीतहरू प्रस्तुत गर्नुभएको थियो भने डिजे विशालले आफ्नो प्रस्तुति दिएर कार्यक्रमको अन्तिमसम्म दर्शकलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। तिहारको अवसरमा प्रवासी नेपाली मञ्च अमेरिका टेक्सास राज्य कमिटीले देउसी भैलो आयोजना गरेको छ। टोल छिमेकका हरेक घरमा गएर देउसी भैलो खेल्ने नेपालीहरूको परम्परागत शैली भए पनि टेक्सासमा प्रवासी नेपाली मञ्च टेक्सास राज्य कमिटीले टेक्सासको डालस क्षेत्रमा पर्ने कोपेल, अलिङटन, फोर्ट वर्थ गरी 3 स्थानमा मञ्चका सदस्य जम्मा भएर सामूहिक देउसी भैलो खेलेका हुन्। सो अवसरमा मनोरञ्जनसँगै शुभकामना आदान प्रदान र सुख दुःख सारासार गरेका थिए। प्रवासी नेपाली मञ्च टेक्सास राज्य कमिटीले पहिलोपटक देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। सबैलाई पाएक पर्ने गरी मञ्चका नेताहरू फोर्ट वर्थको हस्लेटमा जीवन जोशी, अलिङटनमा तारा भुषाल, कोपेलमा विजय भट्टराईको घरलाई केन्द्र बनाएर सामूहिक देउसी भैलो खेलेको राज्य कमिटीका अध्यक्ष राजु नेपालले बताउनुभयो। अध्यक्ष नेपालको अनुसार कार्यक्रममा मञ्चका सदस्यहरू सपरिवार सहभागी भएर देउसी भैलो खेल्नुका साथै सामूहिक भोजन समेत गरेका थिए। फोर्ट वर्थको हस्लेट स्थित मञ्चका नेता जीवन जोशीको घरमा आयोजना गरेको सामूहिक देउसी भैलो कार्यक्रममा सहभागीहरूले टेक्सास राज्य कमिटी सुरु गरेको सामूहिक देउसी भैलो मनाउने तरिकाको प्रशंसा गरेका थिए। एकै स्थानमा जम्मा भएर देउसी भैलो खेल्दा समयको बचत, धेरै जनासँग एकै स्थानमा चिनजान परिचय हुने, रमाइलो गर्न पाइएको सहभागीको धारणा रहेको थियो। उक्त अवसरमा सहभागीले भैली टोली आफ्नो घरमा आएको सम्झेर आर्थिक सहयोग गरेका थिए। उक्त अवसरमा प्रवासी नेपाली मञ्चका नेता जीवन जोशीले देउसी भैलो टोलीलाई स्वागत गर्दै आफ्नो घरमा सामूहिक देउसी भैलो कार्यक्रमको आयोजना तथा व्यवस्थापन गर्ने अवसर दिएकोमा धन्यवाद दिनुभएको थियो। टेक्सास राज्य कमिटीका सचिव मनिष थापाको सञ्चालनमा सम्पन्न देउसी भैलो कार्यक्रममा मञ्चका नेताहरू जीवन जोशी, जनक राणा, गोकर्ण दाहाल भुवन अधिकारी तथा जन प्रगतिशील मञ्च टेक्सासका अध्यक्ष राजु सुवेदी लगायतको वक्ताहरूले शुभकामना दिनुभएको थियो। सो अवसरमा विभिन्न गीत तथा नृत्य प्रस्तुत गरिएको थियो। हवस् त प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।